Jemese. Let's go to Matthew chapter 15 and verse 21. आउनुहोस् हामी मत्ती 15 को 21 देखि 28 पदसम्म हामी जानेछौँ। मत्ती 15 को 21 देखि 28 मा यसरी लेखिएको छ, कनानी स्त्रीको विश्वास। तब येशू त्यहाँबाट निस्कनु भयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो। त्यस इलाकाबाट एउटा कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु दाउदका पुत्र, ममाथि दया गर्नुहोस्, मेरो छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाब दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, म इस्राएल जातिका हराएका भेडाहरूका निम्ति मात्र पठाएको हुँ। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यसले भनी, हे प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टुक्री खान्छन्। तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाली। आमेन। Amen. Amen. Dhanyabad bhai. This is a very good lesson for us this morning as we go to prayer. यो बिहानी जब हामी प्रार्थनामा जानुभन्दा अगाडि यो खण्ड चाहिँ हाम्रो लागि एकदमै असल, एकदमै उत्कृष्ट एउटा शिक्षाको रूपमा हामी लिन सक्छौँ। So what we see is that Jesus just before this had been talking to the Pharisees. अनि यो खण्डमा हामी हेर्यौं भने येशू ख्रीष्ट चाहिँ यो घटना घट्नुभन्दा अगाडि चाहिँ फरिसीहरूसँग उहाँको वार्तालाप भइरहेको हुन्छ। He had argued with them, and before that he had done a miracle of feeding thousands. अनि उहाँले चाहिँ फरिसीहरूसँग वार्तालापका कुराहरू भइरहेको हुन्छ। अनि यो भन्दा अगाडि उहाँले चाहिँ हजारौंलाई खुवाउनु भएको विषय पनि हामी पाउँदछौँ। And before that his cousin and friend John the Baptist was killed. अनि हामी अगाडि हेर्यौं भने बप्तिस्मा दिने यूहन्नालाई मारिएको विषयमा पनि हामी त्यहाँ पाउँदछौँ। So this passage starts out with Jesus wanting to get away. He wanted to get away. He withdrew. अनि यस खण्डमा हामी हेर्यौं भने येशू ख्रीष्टले चाहिँ एउटा सत्य बाटो को विषयमा चाहिँ उहाँले देखाउन चाहिरहनु भएको कुरा हामी पाउँदछौँ। But as he's trying to get away, a Gentile woman came to him. अनि त्यो बाटोमा चाहिँ एउटा अन्य जाति स्त्री, कनानी स्त्री चाहिँ उहाँको बाटोमा आएको हामी त्यहाँ पाउँदछौँ। Now, two things we have to notice at the beginning of this. अनि यो खण्डलाई सुरु गर्नुभन्दा अगाडि हामीले दुईवटा कुरालाई बुझ्न एकदमै आवश्यक छ। One, this was a Canaanite. अनि पहिलो कुरा चाहिँ उनी चाहिँ कनानी स्त्री थिइन्। They had been at odds with the Jews. अनि उनीहरूको चाहिँ यहुदीहरूसँग कुनै पनि सम्बन्ध अथवा एउटा कुनै पनि सम्बन्ध रहनु आवश्यक थिएन। Yeah, they didn't get along, and this was a woman, and they weren't thought very highly of. अनि त्यहाँनिर हामी हेर्यौं भने अर्को कुरा चाहिँ उनी चाहिँ स्त्री थिइन्। Now notice, she comes out and she's crying. She's very desperate. अनि हामी हेर्यौं भने उनी चाहिँ आउँछिन् अनि एकदमै चर्को स्वरमा हामी रोएको हामी पाउँछौँ यहाँनिर कराउँदै। You know, she didn't wait for Jesus to come to her. She came out to him. अनि कनानी स्त्रीले चाहिँ येशू ख्रीष्ट उनी कहाँ आएको भन्दा पनि उनी आफै येशू कहाँ कराउँदै गएको, रुँदै गएको हामी पाउँदछौँ। And her approach to Jesus was very important. Number one, she realized he was the source of mercy for her. अनि उनले त्यो कनानी स्त्रीले के कुरा थाहा पाइन् भने येशू ख्रीष्ट चाहिँ एउटा दयाको एउटा स्रोत हुनुहुन्छ भन्ने कुरा उनलाई थाहा थियो। And she recognized him as Lord. अनि उनले चाहिँ येशू चाहिँ
प्रभु हुनुहुन्छ भन्ने कुरालाई उनले राम्रोसँग बुझिन्। So she cries out with a desperate prayer. Her daughter was being tormented by a demon. अनि हामी हेर्यौं भने यहाँनेर त्यो कनानी स्त्रीको प्रार्थना चाहिँ एउटा दबावमूलक प्रार्थना यहाँ हामी पाउँदछौं। अनि उसको छोरी चाहिँ छोरीको समस्यालाई लिएर And she asked Jesus to help her. अनि उनले चाहिँ येशूलाई सहयोगको लागि प्रार्थना गरेको हामी पाउँछौं यहाँनेर। But scripture says he didn't say anything. She cried out, he didn't answer. अनि धर्मशास्त्रले भन्छ उनी कराए तापनि उनी रोए तापनि त्यहाँनेर येशूले केही कुरा बोल्नु भएको छैन। But the woman didn't stop. She kept crying out. अनि त्यो स्त्रीले चाहिँ ती रोकिनन् तर दबावपूर्ण तरिकाले त्यहाँनेर रोइरहेको प्रार्थना गरिरहेको हामी पाउँदछौं। She kept crying out to Jesus so much that his disciples said, "Tell her to go away. She's bothering us." अनि तिनी यति धेरै रोइन् कि यति धेरै रोइन् उनको रोइ यति दबावमूलक थियो कि येशू ख्रीष्टको चेलाहरूले यो स्त्रीलाई चाहिँ यहाँबाट बिदा गरिदिनुस् भनेर भनेको पनि हामी पाउँदछौं। So then Jesus gives her an answer. अनि जब येशू ख्रीष्टले त्यो स्त्रीलाई उत्तर दिनुहुन्छ But it wasn't the answer that she wanted. अनि जुन उत्तर चाहिँ कनानी स्त्रीले खोजेको प्रश्नको उत्तर चाहिँ थिएन। And so she kept asking him. अनि उनले चाहिँ येशूलाई निरन्तर रूपमा मागिरहेको प्रार्थना गरिरहेको हामी यहाँ पाउँछौं। And she didn't stop. तर उनी त्यतिमै रोकिनन् त्यहाँनेर। And finally Jesus was amazed at her faith. अनि अन्ततः येशू ख्रीष्ट त्यो कनानी स्त्रीको विश्वासलाई देख्दाखेरि एकदमै चकित हुनुभयो, आश्चर्य हुनुभयो। And we see that her daughter was healed instantly. अनि यहाँ हामी हेर्यौं भने अनि त्यसपछि चाहिँ उसको कनानी स्त्रीको छोरी चाहिँ चंगाई भएको निको भएको हामी पाउँदछौं। You know, prayer is about a relationship, not a formula. अनि म तपाईहरुलाई के भन्न चाहन्छु भने प्रार्थना चाहिँ एउटा सम्बन्ध हो, कुनै पनि एउटा फर्मुला होइन। There are some things that the Lord will definitely say yes or no to. अनि त्यहाँ यस्ता कुराहरु छन् जहाँ परमेश्वरले हाम्रो प्रार्थनालाई प्रार्थनाको सकारात्मक उत्तर दिनुहुन्छ भने कहिलेकाहीँ उहाँले नो भनेर नकारात्मक उत्तर पनि उहाँले दिनुहुन्छ। But this parable teaches us that we can have a part in the answer to prayer. अनि यहाँले हामी यो एउटा यो खण्डमा हामी हेर्यौं भने हामीले गरेको प्रार्थनाको चाहिँ केही हदसम्म उत्तर हामीले पाउँछौं। Let me give you two examples of where it seems like God would do one thing, but his people got him to do what they wanted. अनि तपाईहरुलाई म केही उदाहरणहरु दिन चाहन्छु जहाँ चाहिँ परमेश्वरले मानिसहरुलाई एउटा कुरा गर्न चाहिरहनु भएको थियो भने मानिसहरुले चाहिँ आफैले अर्को कुरा गर्न खोजिरहेको केही उदाहरणहरु म तपाईहरुलाई दिन चाहन्छु। So for example, do you remember the story of Sodom and Gomorrah when the Lord was going to destroy it? अनि तपाईहरुलाई थाहा छ सदोम र गमोराको त्यो एउटा त्यो इतिहास कथा जहाँ परमेश्वरले चाहिँ त्यो सदोम र गमोरालाई चाहिँ ध्वस्त गर्न विनाश गर्न गइरहनु भएको थियो। And Abraham said, "Oh Lord, what if there's 50 righteous men and all the way down to 10 righteous men?" अनि अब्राहमले त्यहाँ भनेको हामी पाउँछौं प्रभु यदि त्यो ठाउँमा 50 जना धर्मी मान्छेहरु छन् भने अथवा त्यो 50 जनाबाट झरेर 10 जना मात्र छन् भने पनि के तपाईले त्यो सदोम र गमोरालाई विनाश गर्नबाट रोक्नुहुन्छ भनेर उहाँले अब्राहमले परमेश्वरसँग त्यो प्रार्थनाको बिन्ती गरेको हामी पाउँछौं। No, would you save the city if there were at least 10 righteous men? अनि त्यहाँनेरि त्यो शहरमा चाहिँ यदि 10 जना धर्मी मान्छेहरु थियो भने पनि What about when Jesus turned the water into wine? अनि जब येशूले एउटा पानीलाई दाखरसमा परिणत गर्नु भएको त्यो घटना When his mother came to him at first, he said, "My time isn't come. I'm not ready to do this." जब उहाँको आमा चाहिँ उहाँका आउनु भयो अनि येशूले उत्तर दिनु भयो मेरो समय चाहिँ आइसकेको छैन। And yet
he did do it for her sake and for the people. अनि तर पनि उहाँले चाहिँ उहाँको आमाको लागि अनि त्यो विवाहमा भएको मानिसहरूको लागि चाहिँ त्यो काम उहाँले गर्नुभयो. Now, I don't want you to misunderstand me that we can make God do something. अनि म तपाईहरुलाई यो कुरा भन्न चाहिरहेको छुइन कि अथवा यो कुरा तपाईले नबुझ्नुस् कि हामीले चाहिँ परमेश्वरलाई हामीले गरेको हामीले चाहेको कुनै पनि काम हामी गर्न लाउन सक्छौं त्यो भन्न खोजेको हैन. मलाई गलत नसम्झिनुहोस्. But this is a relationship and God does listen to us and we have a part to play in the answer of our prayers. अनि हामीसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग यस्तो खालको सम्बन्ध छ कि कहिलेकाहीँ हाम्रो प्रार्थनामा परमेश्वरको उत्तरको भागीदार चाहिँ हामी छौं भन्ने कुरा हामीले बुझ्नुपर्छ. What would have happened if this woman came to Jesus and asked for help and left when he didn't answer her? अनि यदि त्यो कनानी स्त्री येशूका आएर रुएर यदि येशू ख्रीष्टको उत्तर बिना नै उ फर्केर गएको भए के हुन्थ्यो होला? Probably her daughter would not have been healed and we would never have known this. हुन सक्छ त्यो कनानी स्त्रीको छोरी कहिले पनि निको हुने थिएनन् अनि उसको विषयमा हामीले कहिले पनि यो जान्ने अवसर हामीले पाउने थिएनौं होला. You see, we have to learn when to accept the Lord's answer, whether it's yes or no. अनि हामीले यो कुरा बुझ्नुपर्छ जान्नुपर्छ कि हुन्छ हुँदैन भन्ने परमेश्वरको उत्तर चाहिँ हामीले कुन समयमा हामीले पाउनुपर्छ पाउने हो त्यो समयलाई चाहिँ हामीले बुझ्नुपर्छ. But often we must continue to press into prayer in faith. हामीले चाहिँ हाम्रो विश्वासमा प्रार्थना गर्न चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन हैन. दबावमूलक परमेश्वरमा त्यो एकदमै त्यो विश्वासको प्रार्थना चाहिँ हामीले गरिरहनु पर्छ. Okay, one more example. अर्को उदाहरण म तपाईलाई दिन चाहन्छु. Luke chapter 18 लुका 18 अध्याय verses 1 through 8. लुका 18 को 1 देखि 8 सम्म. लुका 18 को 1 देखि 8 सम्म लेखेको छ. तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो. कुनै एउटा शहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए. त्यसै शहरमा एउटी विधवा थिए. त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्. तिनले केही समयसम्म त मानेनन् तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिन मानिसको वास्ता पनि गर्दिन. तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु. नत्र त तिनी एकहोरो आएर मलाई वाक्य बनाउने छे. परमप्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्नो चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र के उहाँले तिनीहरूका निम्ति बिरालो गर्नुहुन्छ र? म तिमीलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुन्छ. तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? आमेन. Amen. Dhanibad, Bahini. So what do we see? First of all, Jesus says that we should always pray and not get discouraged. अनि हामीले विशेष गरी येशू ख्रीष्टको बाणी अथवा येशू ख्रीष्टले के भन्नुभयो भने हामीले निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ अनि कहिले पनि हामी निराश हुनु हुँदैन भन्ने कुरा. And again, he gives an example, a widow who is very vulnerable and no rights. अनि उहाँले अर्को एउटा उदाहरण यहाँ दिनुहुन्छ. एउटा विधवाको जसको चाहिँ कुनै पनि अधिकार यहाँ छैन, उसको उदाहरण यहाँ दिइरहनु भएको छ येशू ख्रीष्टले.
And she comes to the worldly judge and she says, give. अनि यहाँनिर हामी हेर्यौँ भने उनी चाहिँ एउटा न्यायाधीशकोमा आउँछिन् अनि मलाई न्याय देऊ भनेर यहाँनिर मागेको हामी पाउँछौँ. And finally the judge gives because she just keeps coming at him and at him and at him. अनि अन्ततः त्यो न्यायाधीशले उनले जे मागेको थिइन् त्यो दिएको हामी पाउँछौँ किनभने उनी चाहिँ एकको रूपमा मागे गरेको कारणले गर्दाखेरि. And then Jesus says, God the Father loves us. Won't he answer our prayers when we keep crying out to him? अनि यसो ख्रीष्टले भन्नुहुन्छ के स्वर्गीय पिताले हामीलाई प्रेम गर्नुहुन्छ अनि हामीले उहाँलाई निरन्तर रूपमा मागिरह्यौं भने कि उहाँले हामीलाई दिनुहुन्न र भन्ने कुरा उहाँले भनिरहनु भएको छ यहाँनेरि. Then he asks a question. He says, when I return, will I find faith? अनि यहाँनेरि चाहिँ उहाँले चाहिँ एउटा एकदमै उत्कृष्ट एउटा विश्वास भएको व्यक्ति को विषयमा उहाँले चाहिँ भनिरहनु भएको छ. And again, it's not faith in faith, it's faith in Christ. अनि यो चाहिँ विश्वासमा विश्वास होइन तर ख्रीष्टमा चाहिँ विश्वास हो भन्ने कुरा बुझिन्छ. You see, I think what these parables teach us is that there are times when we have to accept the answer we get from the Lord. अनि यी दृष्टान्तहरूले हामीलाई के कुरा सिकाउँछ भने त्यहाँनिर यस्तो समयहरू आउँछ जब हामीले चाहिँ प्रभुको त्यो उत्तरलाई हामीले स्वीकार गर्नुपर्छ. But that sometimes we give up too soon and quit. कहिलेकाहीँ हामीले कुनै कुरालाई हामी माग्छौँ तर हामी चाहिँ त्यसलाई बीचमै हामी छोड्दिन्छौँ. And so the lessons for us this morning is, unless we really hear God tell us no, then we should keep asking. अनि आजको बिहानी हामीले के कुरा सिकिरहेका छौं भने जब हामी प्रार्थना गर्छौं भने जबसम्म परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर यस अथवा नो बाट दिनुहुन्न हामीले निरन्तर रूपमा त्यसको लागि हामीले प्रार्थना गरिरहनु पर्छ. Maybe it's a relationship with a loved one or someone coming to salvation. अनि यो चाहिँ त्यो व्यक्ति को परमेश्वरको प्रेम हो जुन व्यक्ति चाहिँ परमेश्वरको त्यो मुक्तिमा आइरहेको हुन्छ मुक्तिको लागि. Maybe it's a prayer for your country. हुन सक्छ यो तपाईले आफ्नो देशको लागि गरिरहनु भएको प्रार्थना पनि हुन सक्छ. A need or anything. अनि तपाईको आवश्यकता अथवा कुनै पनि कुराको लागि तपाईको प्रार्थना हुन सक्छ. We just keep pressing into prayer and into the goodness of God. हामीले चाहिँ निरन्तर रूपमा विश्वासको प्रार्थना परमेश्वरमा हामीले गरिरहनु पर्छ. Amen. Let's pray. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ. Heavenly Father, this morning we really thank you for your word to us. स्वर्गीय पिता तपाई परमेश्वरलाई हामी यो बिहानी तपाई परमेश्वरको जीवित वचनको लागि हामी साच्चै नै धन्यवाद दिन चाहन्छौँ. We thank you that your word says that you delight in the prayer of the righteous. अनि तपाई चाहिँ तपाईको वचनले भन्छ तपाई चाहिँ ज्योति हुनुहुन्छ अनि परमेश्वर चाहिँ धार्मिकताको परमेश्वर पिता हुनुहुन्छ. And your word in Isaiah says that before we even finish speaking, you know what we're saying. अनि यशायाको पुस्तकले भन्दछ हामीले बोल्नु भन्दा अगाडि नै हामीले बोलेको शब्द सकिनु भन्दा अगाडि नै तपाईं परमेश्वर जान्नुहुन्छ हामीले चाहेको कुरा हामीले भन्नु खोजेको कुरा के हो. Father, teach us to know when the answer you give us, whether it's yes or no, is your final answer. अनि हामीलाई यो कुरा सिकाउनुहोस् प्रभु जब तपाई परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ यस अथवा नो भनेर त्यो चाहिँ तपाई परमेश्वरको बाटोको उत्तर हो अनि त्यसलाई स्वीकार गर्नमा हामीलाई सिकाउनु भएको होस्. And help us to know when we can keep pressing in and asking and believing in faith. हामीलाई यो कुरा पनि सिकाउनुहोस् हामीले कति समयमा हामी विश्वासको प्रार्थनालाई निरन्तर रूपमा प्रार्थना गर्न समय कुन बेला हो त्यो पनि हामीलाई त परमेश्वरले हामीलाई सिकाउनु भएको होस्. I pray for my brothers and sisters this morning. अनि यो बिहानी म मेरो दाजुभाइ दिदीबहिनीहरुको लागि प्रार्थना गर्न चाहन्छु. That where maybe they've been praying prayers for years. हुन सक्छ उहाँले कुनै पनि एउटा विषयको लागि वर्षौंदेखि प्रार्थना गरिरहनु भएको छ होला. Waiting for you to answer them. तपाईको उत्तरको प्रतीक्षामा उहाँहरु बसिरहनु भएको हुन सक्छ. That they would have the faith
and the comfort to keep praying until you answer those prayers. अनि उहाँहरूमा चाहिँ तपाईँ परमेश्वरमा निरन्तर रूपमा प्रार्थना गर्ने त्यो विश्वास अनि त्यो तपाईँ परमेश्वरको त्यो सहायता उहाँहरूमा रहेको होस् भनेर प्रार्थना गर्दछु। We thank you for this and ask this in the name of Jesus. तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण प्रार्थनालाई तपाईँको हातमा राख्दै येशूको नाममा। Amen. आमेन। Amen. Dhanyabad.